यसभन्दा पहिलाको भिडियोमा मैले यहाँहरूलाई तनावको बायोलोजिकल रियाक्सन हाम्रो शरीरमा हुने बायोलोजिकल रियाक्सनको बारेमा सानो जानकारी गराएँ। अब यहाँहरूसम्म समक्ष मैले हाम्रो शरीरमा प्रड्युस हुने स्टेजहरूको डिभिएट कसरी गर्ने अथवा यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन सक्छु गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई के भन्छु भने जीवनमा कहिल्यै पनि कोदो रोपेर बासमती चामल कहिले परिकल्पना नगर्नुहोला प्लिज, किनभने जीवनमा जे रोप्यो त्यही फल फल्छ। जे फुल फुल्यो सुन्तलाको बोटमा सुन्तलै फल्छ। सुन्तला रोपिसकेपछि तपाईँले अर्को केराको कप परिकल्पना नगर्नुहोस् अथवा अन्य चिजको परिकल्पना नगर्नुहोस्। जीवनमा सङ्घर्ष गर्न सिक्नुहोस्। स्ट्रगल फर एक्जिस्टेन्स, हरेक सङ्घर्षहरूलाई इन्जोयको रूपमा काम गर्नुहोस्। कुनै पनि कामलाई बर्डनको रूपमा जीवनमा कहिल्यै नगर्नुहोस्। काम गर्नुहोस्, फलको आशा नगर्नुहोस्। जिन्दगी छोटो छ र यदि हामीले तनावविहीन तरिकाले जिन्दगी जिउन सक्यौँ भने त्यो जिन्दगी सुखी जीवन हुनेछ। सुखी जीवन जिउन सिक्नुहोस्, आनन्द लिन सक्नुहोस्। जीवनमा हरेक कुराहरू आउँछन् नै, कहिलेकाहीँ एक्सिडेन्टल पनि हरेक समस्याहरू आउँछन्। ती समस्याहरूभित्र समाधान खोज्नुहोस्। हरेक समस्याभित्र समाधानका उपायहरू हुन्छन्। जीवनलाई हामीले हरेक कामहरू राम्रो काम गर्न जरुरी छ। यदि सक्नुहुन्छ भने राम्रो गर्नुहोस्, तर प्लिज नराम्रो जीवनमा कहिल्यै नगर्नुहोस्। यदि सक्नुहुन्न भने नराम्रो जीवनमा कहिल्यै नगर्नुहोस्। जीवनमा तपाईँले गरेका प्रत्येक कामहरूको क्युमुलेटिभ रिजल्ट आउँछ नै। तपाईँले गरेका राम्रो कामहरूको सधैँ राम्रै फल प्राप्त हुन्छ। त्यसो हुनाले जीवनलाई सधैँ इन्गेज राख्नुहोस्। योगा, मेडिटेसन, एक्सर्साइज, खानपिन, आहार विहारमा सधैँ ख्याल गर्नुहोस्। अनावश्यक रूपमा सानो कुरालाई दिमागमा नख्याउनुहोस्। जीवनको ठुलो महत्त्व छ। रमाउनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, जिन्दगी सँगै आफूलाई बहाउनुहोस्। वेभमा जिन्दगीको एउटा सुखमय सन्तुष्टिको वेभ चाहिँ वेभमा आफूलाई मुभ गराउन सक्नुभयो भने त्यस्ता खालका कुनै पनि समस्याहरू क्रिएट हुँदैनन्। ती तनावहरू स्वत आफै निष्क्रिय प्यासी भएर जान्छन्। त्यसै हुनाले हाम्रो जीवनमा तनाव व्यवस्थापनको ठुलो महत्त्व छ।